हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को नयाँ एउटा भिडियोमा। आज तपाईहरुलाई पनि लागेको होला के को भिडियो बन्दैछ भनेर। यो चाहिँ लोकल कुखुरा हो। यो चाहिँ हेटौडा भन्दा पनि अझै टाढा सुखौरा भन्ने ठाउँ पहाडमा गएर बल्ल 2-3 घण्टा भन्दा पनि बढी टाइम लागेर खोजेर बल्ल यो लोकल कुखुरा पाएको हुँ र यसलाई एकदमै मिठोसँग एकदमै नेपाली पाराले विशेष गरी चाहिँ एकदमै पारम्परिक तरिकाले ट्रेडिसनल पाराले मैले बनाउने सोच गरेको छु र यसमा चाहिँ अति नै मिठोसँग झोल बनाउने छौँ यो चिसो समयमा र एकदमै विशेष हुन्छ भनेर मेरो विश्वास रहेको छ र यसलाई एकदमै मिठोसँग बनाएर हाम्रो घरमा कस्तो तरिकाले बनाउने हो बनाएर तपाईहरुलाई म देखाउँछु। यदि भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस् र बाँकी छ अब यसको मासु काटिसकेपछि मात्रै म तपाईहरुलाई भिडियो देखाउने छु। तर एकदमै नेपाली पाराले बनाउने छु, मसला पनि सिलौटोमा पिसेर सबै कुराहरू गरेर म तपाईहरुलाई देखाउने छु र भिडियोको अन्तिमसम्म हेर्दै जानुहोला। यो लोकल कुखुराको मासुको झोल विशेष गरी यो जाडो सिजनमा एकदमै बनाउनलाई र बनाएर खानलाई अति नै मनपर्ने सबैलाई कुरा भइहाल्यो, जसको लागि चाहिँ म हेटौडा भन्दा बाहिर सुखौरा भन्ने ठाउँमा लोकल कुखुरा खोज्नको लागि चाहिँ जाँदैछु र यसरी जाने क्रम यहाँनिर जारी रहेको छ। लोकल कुखुराको मासुको झोल यो ठाउँ अति नै गाउँ र पहाड जस्तो नेपालीपनको महसुस यहाँनिर भएको थियो मलाई जाँदाखेरि र त्यहाँनिर अलिकति निम्बुवाको बोट पनि मैले भेटेँ र बल्ल यो लोकल कुखुरा भेटेको छु। यो चाहिँ मैले घरमा लिएर आइसकेको छु। एकदम ठिक्कको लगभग 2 किलो जतिको थियो र मैले अदुवा लसुन यसलाई बनाउनको लागि चाहिँ सिलौटोमा पिस्न गइरहेको छु। एकदमै ट्रेडिसनल तरिकाले आज मैले यो रेसिपी तयार गर्न खोजिरहेको छु र जसको लागि चाहिँ यसरी सिलौटोमा बनाएको स्वाद अति नै स्वादिलो बन्छ र कतिचोटि महसुस भएको छ भने यसरी बनाएर खाएको कुराहरू सायद तपाईहरुलाई याद पनि हुन सक्छ। र यतिको अदुवा लसुन मैले सिलौटोमा पिसेर तयार गरिसकेको छु र यसलाई चाहिँ म एउटा भाँडामा राखिदिनेछु। त्यसपछि यो सुकमेल अलिकति मैले यसमा राखेँ र अलिकति यो मरिच पनि मैले यसमा राखेको छु र त्यसपछि अलिकति ल्वाङ र यतिको मसलाहरू मैले फेरि यसलाई पनि सिलौटोमा नै पिस्न गइरहेको छु। र यतिको पिसेपछि मैले सुकेको खुर्सानी पनि 3वटा जति यसमा राखिदिएको छु। एकदमै मजाको गरम मसलाको बास्ना आइरहेको छ अहिले। अलिकति यसमा पानी पनि राखेर पिस्दा अझ राम्रो यो मसला तयार हुन्छ र कतिचोटि धेरै पहिला सुरुमा मसला यसरी तयार गर्दाखेरि मलाई अहिले याद पनि आउँछ सिलौटोमा यस्तो तरिकाले नै मसला तयार गर्ने गरिन्थ्यो। र त्यसपछि यो मसला पनि लगभग तयार भइसकेको छ। यसलाई पनि अब म एउटा भाँडामा राख्ने छु। अब यो जिरा र धनिया मैले यसमा राखिदिएको छु, जसलाई चाहिँ मैले अलिकति मात्रै भुटेको हुँ र यस्तो गर्दाखेरिको स्वाद अति नै स्वादिलो मसला बन्छ, त्यही भएर मैले यसलाई भुटेको हुँ। र बिचमा यसरी यतिको मात्रामा धुलो भएको छ र यसमा थोरै मात्रामा पानी राखेर यसलाई पिस्दाखेरि अझ स्वादिलो मसला बन्नलाई मद्दत गर्छ। याद गरौँ कि आज हामीले चाहिँ एकदमै पारम्परिक तरिकाले यो मसला तयार गर्दैछौँ र जुन मासु चाहिँ अति नै स्वादिलो बन्नलाई मद्दत पनि गर्ने गर्छ। सिलौटोमा बनाएको मसला त्यसमाथि लोकल कुखुराको मासुको झोल यो समयमा अति नै स्वादिष्ट बनेर अनि सुहौदो रेसिपी पनि बन्नेछ। त्यसपछि यो मसला पनि लगभग तयार भइसकेको छ। अब यसलाई पनि म एउटा बटुकोमा राखिदिनेछु र कतिचोटि लोकल कुखुरामा हामीले पाउँछौँ कि चामलको पिठो पनि
कतिचोटि बनाएर पिसेर सिलौटोमा पिसेर त्यसमा राखेको पाउँछौँ। त्यसबाट मैले पनि अलिकति चामल लिएको छु र त्यसलाई मैले भिजाउनलाई छोडिदिएँ र भिजिसकेपछि यसलाई पनि म पिस्नेछु। र बिचमा यसरी पिस्दै तयार गर्दै अनि यो चामलको पिठो पनि लगभग तयार हुन्छ र झोल मात्रामा तयार हुने हो। र अब यसलाई पनि एउटा भाँडामा राखिदिउँ। पछि चाहिँ हामी यसमा थोरै पानी राखेर घोलेर तयार गर्छौँ। अब चाहिँ मैले दाउरामा आगो तयार गरिसकेको छु र कराई पनि मैले बसालिसकेको छु र कराई तातिसकेको छ। अब लोकल कुखुराको लागि तोरीको तेल अलिकति राखौँ। तेल मजाले तातिनुपर्छ। तेलबाट धुवा आउन थालिसकेको छ। त्यसमा सुकेको खुर्सानी अलिकति मैले फुराइदिएको छु र अलिकति मैले जिरा पनि राखेको छु। त्यसपछि यो चाहिँ मैले प्याज यसमा राखिदिएँ। र बिचमा यसरी चलाउँदै जाउँ। अब चाहिँ आधा जति प्याज पाक्न थालेपछि हामी मासु राख्छौँ। र यसरी मासु राखिसकेपछि हामीले बिचमा चलाउँदै जानुपर्छ। तलको माथि र माथिको तल गर्दै सबैतिर मिलाएर यसरी चलाउँदै जानुपर्ने हुन्छ। र आगो मजाले बलिरहेको छ र मासु पनि यसरी फ्राई मजाले हुँदैछ पनि। र यसरी बनाएको दाउरामा पकाएको मासुको स्वाद अति नै बेग्लै र मजाको स्वाद बन्नेछ। र बिचमा यसरी चलाउनु पनि पर्ने हुन्छ। त्यसपछि चाहिँ अदुवा लसुन मैले पेस्ट यसमा राखिदिएको छु, जसलाई चाहिँ मैले खलमा नै कुटेर तयार गरेको हुँ। र बिचमा अलिकति हामी बेसार पनि राख्छौँ, तर थोरै मात्रामा। र यसलाई पनि हामी चलाउँ। त्यसपछि हामी मसलाको रूपमा जिरा र धनियालाई जुन अघि भुटेर त्यसपछि सिलौटोमा पिसेको थियौँ त्यही मसलालाई अब हामी यसरी हालेर त्यसपछि बिचमा चलाइदिनुपर्छ। अलिकति टमाटर मैले यसमा राखिदिएको छु। यो चाहिँ लोकल टमाटर नै हो, मसिनो मसिनो टमाटर थियो। र यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् र जतिले सब्सक्राइब गर्नु भएको छ सबैलाई धन्यवाद। अब स्वाद अनुसारको नुन पनि यसमा राखौँ र त्यसपछि यसलाई पनि चलाइदिउँ। यदि आजको रेसिपी मन परिरहेको छ भने तपाईहरुलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला। र मासु अति नै हेर्दै खाउ लाग्दो तयार हुँदैछ पनि। र बिचमा यसरी चलाउँदै पकाउँदै जानुपर्छ। र आगोलाई चाहिँ मैले एकदमै सानो मात्रामा गरेको छु ताकि मसला मजाले पाकोस् तर नडढोस्। र चामलको पिठोको जुन झोल हामीले तयार गरेको थियौँ त्यसलाई अब यसमा राखौँ र यसलाई पनि बिचमा यसरी चलाउँदै जानु पर्ने हुन्छ। अब चाहिँ झोल हामीलाई कति आवश्यकता छ त्यही अनुसार हामी यसमा पानी राख्दै जान्छौँ। र बिचमा यसरी चलाउँदै पकाउँदै पनि जानु पर्ने हुन्छ। योपालि चाहिँ एकदमै झोलिलो मासु बनाउने मेरो योजना रहेको छ। त्यसमाथि पनि लोकल कुखुराको मासुको झोल हामी सबैलाई मनपर्ने कुरा नै भइहाल्यो। र पानी अझै यसमा राखौँ। मजाले यो झोल यतिको मात्रामा मैले राखेको छु। र त्यसपछि मजाले यो उम्लन थालिसकेको छ र मासु पनि लगभग पाक्न थालिसकेको छ। हेर्दै खाउ लाग्दो जस्तो तयार हुँदैछ। र बिचमा अब धनियाको पातलाई यसरी राख्छौँ हामी र यसलाई पनि यसरी बिस्तारै
चलाउँदै जाउँ। मजाले आगोमा यसरी लोकल कुखुराको मासु यसरी पकाउँदाखेरि छुट्टै एकदमै महसुस भइरहेको छ र यसरी उम्लदै यो पाकेको छ, मिठो बास्ना आइरहेको छ। झोलै झोल भएको यो लोकल कुखुराको मासु लगभग तयार भएर मैले यसलाई चाहिँ यसरी सर्भ गरेको छु। कति सजिलोसँग एकदमै नेपाली ट्रेडिसनल पाराले मैले यसलाई पकाएको छु। मलाई आशा छ तपाईँहरूलाई यो रेसिपी पक्कै पनि मन परेको छ होला। हेर्दै खाउँ लाग्दो यो आजको रेसिपी यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै भिडियो तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।